नमस्ते, गुड मर्निङ सबैलाई। मेरो व्यक्तिगत युट्युब च्यानलमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म सायद पहिलोचोटि युट्युबमा भिडियो बनाउँदैछु र केही कुराहरू दिनपर्छ। हामीले युट्युबमा विभिन्न भिडियोहरू हाल्ने गर्छौँ, भिडियोहरू बनाउने गर्छौँ, टिकटकमा पनि हाल्ने गर्छौँ, अब फेसबुकको चाहिँ स्टोरीहरूमा हाल्ने गर्छौँ। त्यसै गरी ट्विटर लगायतका विभिन्न सामाजिक सञ्जालमा पनि अहिले सबै व्यक्तिहरूले आफ्नो भिडियोहरू हाल्ने गर्छन्, जुन आफ्नो व्यक्तिगत एउटा इच्छा आकाङ्क्षा रहर विविध कारणले हाल्ने गरिन्छ। तर पनि मैले जनसमुदायलाई जनताहरूलाई केही फाइदा पुगोस् हैन, कुनै महत्त्वको एउटा विषयमा हामीले चाहिँ आफ्नो भिडियोहरू हाल्न सक्यो भने अझ बढी चाहिँ उपयोगी हुन्थ्यो होला भन्ने मलाई चाहिँ आशा लागेको छ। त्यही एउटा सोच र धारणा अनुसार मैले यो पहिलो भिडियो चाहिँ पूर्वीय चान्द्रीय संवत्सर अनुसार चल्ने टिबिटेन चाइनिज ज्योतिष अथवा नेपालका बौद्ध समुदायले अनुसरण गर्ने, तिब्बत चाइना लगायत संसारभरका बौद्ध समुदायले चाहिँ अनुसरण गर्ने, खास गरी प्रकृति विज्ञानसँग प्रकृतिसँग विशेष गरी जोडिएको 12वटा चाहिँ विभिन्न पशुपन्छी र जीवजन्तुहरूलाई आधार बनाएर 12वटा वर्गहरू अथवा 12वटा वर्षहरूको अवधारणा गरिएको छ। र त्यो अनुसार चाहिँ व्यक्तिहरू सबै व्यक्तिहरू जन्मिँदाखेरि आफ्नो वर्ष या वर्ग लिएर जन्मिन्छ भन्ने अवधारणा यो ज्योतिषमा पाइन्छ। जनावर अनुसारको चाहिँ व्यक्तिको एउटा अवधारणा यसमा छ। यो झन्डै 4700 वर्ष अगाडि सुरु गरिएको पाइन्छ। तर पनि हाम्रो पूर्वीय संस्कार संस्कृतिमा यसको प्रयोग र प्रचलन अलि बढी बाहिर चाहिँ नदेखिएको पाइन्छ। जसरी वैदिक सनातन धर्ममा अलि बढी विश्वास राख्ने वैदिक ज्योतिषको बढी प्रचलन हाम्रो दक्षिण एसियामा देखिएको छ। तर पनि यतिखेर हामी नेपालमा हरेक वर्ष मनाउने गरिएको तमु लोसार, सोनाम लोसार, ग्याल्बो लोसार मनाउने समुदाय गुरुङ, तामाङ, शेर्पा लगायत हिमाली समुदायले मनाउने नयाँ वर्ष भनेको लोसार हो। लोसारलाई चाहिँ विशेष गरेर यो विभिन्न जीवजन्तुमा आधारित भएर नयाँ वर्ष मनाउने चलन छ। 12वटा जीवजन्तुहरू जस्तै मुसा, गोरु, बाघ, गरुड, खरायो, भेडा, घोडा लगायत गरेर 12वटा जीवजन्तुहरूलाई पशुपन्छीहरूलाई चाहिँ आधारित बनाएर गरेर चाहिँ विभिन्न वर्गहरूको अवधारणा छ। त्यो अनुसार भर्खरै नेपालमा तमु लोसार अथवा गुरुङहरूले आफ्नो तमु लोसार मनाएका छन्। अहिले भर्खरै सोनाम लोसार विशेष गरी तामाङ र बौद्ध समुदायले मनाएको छ, जुन चाहिँ 2858 वर्ष रहेको छ। नेपालमा तामाङहरूले र हिमाली समुदायले चाहिँ उनीहरूको आफ्नो संवत्सर मनाएको मात्रै 2858 वर्ष भइसकेछ। अब केही समयपछि नै, अब 10-15 दिनपछि नै शेर्पाहरू लगायत हिमाली समुदायले ग्याल्बो लोसार मनाउँदैछ। जसले जुनसुकै लोसार मनाए तापनि यो चान्द्रीय संवत्सर अनुसार यसलाई चाहिँ अनुसरण गरिएको हुन्छ। लोसारहरू मनाउनुमा चाहिँ अब आफ्नो समुदायको आफ्नो विचार छ, दृष्टिकोण छ, आफ्नो गणना पनि छ, आफ्नो दाबी पनि छ। त्यसमा हामीले भन्नु केही छैन। सबैलाई आफ्नो स्वतन्त्रता छँदैछ, आफ्नो विश्वासको कुरा पनि हो। तर जसले जुनसुकै लोसार मनाए तापनि यो वर्षको लोसार भनेको चाहिँ बाघ वर्षमा आधारित छ। यो वर्ष चाहिँ बाघ वर्ष हो। खास गरी बाघ वर्षमा चाहिँ व्यक्तिहरूलाई कस्तो प्रभाव पर्छ, यो वर्ष नेपाललाई कस्तो हुन्छ, विश्वलाई कस्तो हुन्छ हैन, राजनीतिक, आर्थिक, सामाजिक
उन्नति प्रगति कस्तो हुन्छ, प्राकृतिक आपत्ति विपत्तिहरू कसरी अगाडि बढ्छ, विश्व राजनीति विश्व अर्थतन्त्र कसरी अगाडि बढ्छ भन्ने विषयमा पनि हामीले आफ्नो धारणाहरू राख्न सक्छौँ। त्यसैलाई आधार बनाएर म आज खास गरी चाहिँ नेपालको र 12वटा वर्ग या वर्षमा जन्मेका व्यक्तिहरूको र विश्वको अवस्था के हुन्छ भनेर चाहिँ भन्न गइरहेको छु। सबभन्दा सुरुमा मुसा वर्ग छ। अब मुसा वर्गको मानिसहरूलाई यो नयाँ वर्ष बाघ वर्ष कसरी अगाडि बढ्छ अथवा यो वर्ष लगभग अब 2079 साल कसरी अगाडि बढ्छ भनेर चाहिँ व्याख्या विश्लेषण गर्न सकिन्छ। मुसा वर्गका मानिसहरूलाई सामान्यतः राम्रै छ। आफ्नो सुरक्षाको विशेष ध्यान राख्नुपर्ने छ। इच्छा विपरीतका कार्यहरू गर्न बाध्य हुन सक्छ, जसको कारणले असमञ्जस्यमा परिन सकिन्छ। आफन्तजनको वियोग हुन सक्छ। निराशा र एक्लोपनको महसुस हुनेछ र धेरै यात्राको समय छ। त्यसै गरेर गोरु वर्गमा जन्मेका व्यक्तिहरूलाई यो बाघ वर्ष कस्तो हुन्छ भने समय अप्ठ्यारो छ। विभिन्न क्षेत्रबाट विरोधको सामना गर्नुपर्ने छ। कठिन परिश्रमबाट मात्रै समस्याहरूबाट चाहिँ बाहिर निस्किन सकिनेछ। हैसियतको पुनर्मूल्याङ्कन हुनेछ। अनावश्यक जोखिम र कठोर कदम नचाल्नु नै बेस हुन्छ। त्यसै गरेर बाघ वर्ष, यो वर्ष पनि बाघ वर्ष हो र फेरि बाघ वर्षमै जन्मिने व्यक्तिहरूलाई यो वर्ष कसरी अगाडि बढ्छ? सामान्यतया राम्रो छ। आफूले चाहने हो भने सबैतिरबाट सहयोग प्राप्त गर्न सकिनेछ। आर्थिक व्यय अत्याधिक हुनेछ तर निरोगी रहनेछ। खरायो वर्ग, खरायो वर्गमा जन्मिने व्यक्तिहरूलाई यो वर्ष अर्थात् बाघ वर्ष कसरी अगाडि बढ्छ त? अत्यन्तै होसियारी रहनुपर्ने वर्ष छ। द्वन्द्व र विवादमा परिनेछ। कानुनी वा कागजी झन्झटको सामना देखिन्छ। त्यसै गरी यो वर्ष गरुड वर्ग अथवा ड्र्यागन इयरमा जन्मिने व्यक्तिहरूलाई कस्तो हुन्छ? वाद विवाद र खर्चालु समय छ। योजनाहरूमा बाधा आउनेछ। अप्रिय समाचारहरू सुन्नुपर्नेछ। सहकर्मीहरूलाई खुसी पारेर काम फत्ते गर्नु नै उपयुक्त हुनेछ। अब सर्प वर्ग अथवा सर्प वर्षमा जन्मिने व्यक्तिहरूलाई यो बाघ वर्ष कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा असङ्ख्य झन्झटले सताउनेछ। आफ्नै परिवार र आफन्तबाट वाद विवाद र झगडाको सामना गर्नुपर्नेछ। यसलाई शान्त भएर समस्याको समाधान गर्न उत्तम हुन्छ। घोडा वर्ग, स्वास्थ्य राम्रो हुनेछ। मनोरञ्जनमा अत्यधिक खर्च हुनेछ। प्रविधि र अध्ययनमा प्रगति हुनेछ। चारित्रिक दुर्बलताका कारण सम्बन्धहरू टुट्न सक्छ। त्यसै गरी भेडा वर्ग, प्रतिद्वन्द्वीसँग कठिन सङ्घर्ष गर्नुपर्नेछ। पारिवारिक जीवन शान्त रहनेछ। आफन्तमा भने दुःख आइपर्नेछ। नयाँ र लाभदायी अवसरहरू प्राप्त हुनेछ। त्यसै गरी बाँदर वर्ग, बाँदर वर्षमा जन्मिने व्यक्तिहरूलाई यो वर्ष कसरी अगाडि बढ्छ भन्दा बैरीहरूले दुःख दिनेछ। आर्थिक सङ्कट आइपर्नेछ। आफ्नो कमजोरीबाट अरूले फाइदा लिनेछ। नयाँ काम सुरु नगर्नु नै राम्रो हुन्छ। आफ्नो स्रोतहरू मजबुत बनाउन लाग्नुपर्ने समय छ। त्यसै गरी चरा वर्ग, चरा वर्षमा जन्मिने व्यक्तिहरूको लागि यो वर्ष प्रशस्त सम्पत्ति कमाउने समय छ। व्यापार उद्योगबाट फलदायी परिणाम आउनेछ तर घरमा अशान्ति रहनेछ। कुकुर वर्गमा जन्मिने व्यक्तिहरूलाई यो वर्ष मिश्रित समय छ। विवादका खबर सुन्नुपर्नेछ। आफ्नो अवस्था रोमाञ्चक भए पनि परिवार र साथीहरूबाट धेरै मागको चाहिँ सामना गर्नुपर्नेछ। बँदेल वर्ग अथवा सुँगुर वर्षमा जन्मिने व्यक्तिहरूलाई यो वर्ष दुःखद नै छ। अलिक दुःखपूर्ण समय छ। थकानले धेरै ग्रस्त बनाउनेछ।
एक्लै कठिनाइको सामना गर्नुपर्नेछ, आर्थिक सङ्कट आउनेछ, अनपेक्षित दुर्घटना दुःख आइपर्नेछ, कानुनी झन्झट र आर्थिक खर्च अत्याधिक हुनेछ। यसरी यो व्यक्तिगत जीवनको बारेमा मैले 12वटा वर्गमा जन्मिने व्यक्तिहरूको लागि यो वर्ष कसरी बित्नेछ भनेर बताएँ। अब म यहाँहरूलाई नेपाल देशको लागि यो वर्ष कसरी अगाडि बढ्छ, नेपाललाई बाघ वर्ष कस्तो हुन्छ, नेपालको आधुनिक इतिहास लगभग 250 वर्ष पुरानो छ। पृथ्वीनारायण शाहले 1825 आश्विन 13 गते जब कीर्तिपुरमाथि विजय प्राप्त गर्यो, त्यस पछाडिको समयलाई नेपालको आधुनिक समय मान्न सकिन्छ र त्यसलाई आधार मानेर चाहिँ हामीले नेपालको वर्ग अथवा नेपालको जन्मकुण्डली बनाउने गर्छौँ र त्यसको आधारमा नेपालको वर्ष भनेको चाहिँ तपाईँको मुसा वर्ग हो। नेपाल देश आफै मुसा वर्षमा अथवा मुसा वर्गमा स्थापना भएको पाइन्छ। नेपाललाई यो बाघ वर्ष, अहिले बाघ वर्ष सुरु भइसक्यो, नेपाललाई बाघ वर्ष अथवा 2079 को बाघ वर्ष कसरी अगाडि बढ्छ, कसरी चाहिँ नेपालले आफ्नो उन्नति प्रगति समस्याहरूलाई चाहिँ सामना गर्नेछ त भन्ने विषयमा मैले थोरै विश्लेषण गरेको छु। त्यति सुरक्षित मानिँदैन नेपाललाई यो बाघ वर्ष, त्यति सहज छैन। आफ्नो इच्छा विपरीत देशले चाहेको इच्छा विपरीतको कार्यहरू गर्न पर्ने पनि हुनसक्छ, त्यसको प्रबल सम्भावना छ, जसको कारण देशमा असहज परिस्थिति उत्पन्न हुने सम्भावना अत्याधिक छ। मृत्यु र भयले सताउन सक्छ हैन। एक्लोपन र नैराश्यताको सामना गर्नुपर्नेछ। नेपाल आफैमा चाहिँ कमजोर अथवा तेस्रो मुलुक हो, विकासोन्मुख मुलुक हो, सबैको साथ सहयोग पाउनुपर्ने मुलुक हो, तर यो वर्ष चाहिँ नेपालले एक्लो महसुस गर्नुपर्ने हुनसक्छ। तर नेपालले यो वर्ष धेरै अन्तर्राष्ट्रिय मञ्चहरूमा जानुपर्ने र जाने अवसर भने प्राप्त गर्नेछ। समय मिश्रित नै छ, तर अरूको दबदबा, अन्तर्राष्ट्रिय दबदबा, शक्ति राष्ट्रहरूको दबदबा चाहिँ यो वर्ष नेपालले सामना गर्नुपर्नेछ, जसलाई हामीले चाहिँ अब चुनौतीपूर्ण समयलाई आफ्नो कूटनीतिक चातुर्यताद्वारा सामना गर्नुपर्नेछ। त्यो गर्दाखेरि हामीलाई फाइदा नै हुन्छ। अब नेपालको बारेमा चाहिँ मैले तपाईँहरूलाई बताएँ। अब त्यसै गरी नेपाल पछि संसारको सबै देशहरूको बारेमा बताउन सकिन्न, तर पनि संसारमा चाहिँ तपाईँको शक्तिशाली देशहरू छन्। त्यसमा पनि 5वटा चाहिँ यो संयुक्त राष्ट्रसङ्घमा भिटो पावर भएको देशहरू छ। स्थायी सुरक्षाको स्थायी परिषद भन्छ क्यारे, संयुक्त राष्ट्रसङ्घमा सुरक्षा परिषदको चाहिँ 5वटा देशहरू छ भिटो पावर भएको, जसमा चीन, अमेरिका, रुस, फ्रान्स, बेलायत लगायत देशहरू छन्। त्यसमा मैले 5वटा देशको चाहिँ यिनै देशहरूको चाहिँ उतार चढाव, शक्ति सङ्घर्ष र सम्बन्धको कारणले चाहिँ सिङ्गो विश्व चाहिँ कतातिर जाने, कतातिर लाने, द्वन्द्व हुने या शान्ति हुने भन्ने कुराहरू यिनै देशहरूको कारणले निर्धारण हुने हुनाले यी देशहरूको बारेमा म केही कुराहरू बताउन चाहन्छु, केही कुराहरू म विश्लेषण गर्न चाहन्छु। त्यसमा सबभन्दा हाम्रो नजिकमा रहेको छिमेकी देश चीनको बारेमा म सबभन्दा सुरुमा बताउन चाहन्छु। चीन विशाल छ, संसारको निकै ठुलो जनसङ्ख्या, झन्डै तपाईँको आधाउधी जनसङ्ख्या चीनले ओगट्न लागिरहेको छ। चीन र भारतको मिलाउने हो भने संसारको आधी जनसङ्ख्याभन्दा बढी हुन्छ।
झन्डै 7 अरब जनसङ्ख्या संसारभरि छ भने चीनमा मात्रै झन्डै अब 1.5 अरब 1 अरब 40 करोड 50 करोडको हाराहारीमा जनसङ्ख्या पुग्न लागिसकेको छ। त्यसै गरी भारतमा झन्डै त्यही सङ्ख्यामा छ भनेपछि त्यो दुईटा मिलाउँदाखेरि आधीउधी जनसङ्ख्या, संसारको आधीउधी जनसङ्ख्या यो दुईटा देशले मात्रै ओगट्छ। र संसारको सबभन्दा धेरै जनसङ्ख्या भएको देश यतिखेर चीन नै छ। र आर्थिक उन्नतिमा, प्रविधिमा र सैन्य शक्तिमा चीन यतिखेर उदयमान शक्ति र पहिलो शक्ति बन्ने होडमा छ। अमेरिकालाई उछिन्दै चीन पहिलो शक्ति बन्ने योजनामा छ। लगभग 2030 सम्ममा 2025 सम्ममा संसारकै पहिलो आर्थिक शक्ति बन्ने र 2030 सम्ममा संसारकै सबैभन्दा शक्तिशाली राष्ट्र बन्ने योजनामा चीन अगाडि बढिरहेको छ। यो सन्दर्भमा यो वर्ष खास गरी बाघ वर्ष, पशुहरूको चाहिँ राजा बाघ वर्ष चीनको लागि कसरी अगाडि बढ्छ त, चीनको सन्दर्भमा यो बाघ वर्ष कसरी अगाडि जान्छ भन्ने विषय छ। त्यसको विश्लेषण गर्दाखेरि चीन आफू भने चाहिँ गोरु वर्ग हो, गोरु वर्ष हो अथवा साँडे हो। गोरु अत्यन्तै मेहनती जनावर हो, इमान्दार जनावर हो। त्यस कारणले उसले आफ्नै मेहनतद्वारा चाहिँ प्रगति गरेको छ। चीन तपाईँ हामीलाई थाहा नै छ, चाहिँ झन्डै 70 वर्षको इतिहासमा नै यो अवस्थामा पुगिसकेको छ। यो बाघ वर्षमा चीनले विभिन्न क्षेत्रबाट विरोधको सामना गर्नुपर्नेछ। गोरु हो, अब बाघ वर्ष भएपछि त बाघको दबदबा अलि नै रहन्छ। त्यस कारणले विरोध जताततैबाट विरोधको सामना चीनले गर्नुपर्नेछ। समय अत्यन्त प्रतिकूल छ, तर कठिन परिश्रमको कारण चीनले आफूलाई कठिनाइबाट पार लाउनेछ। किनभने गोरु हो, ऊ जस्तो सुकै परिश्रम गर्न पनि पछि पर्दैन र इमान्दारीपूर्वक आफ्नो परिश्रममा लागिरहन्छ। त्यस कारणले सम्पूर्ण किसिमको चुनौतीहरूलाई सामना गर्न सक्ने क्षमता चीनले राख्नेछ। सायद चीनको आफ्नो विश्व शक्तिको हैसियतमा पुनर्मूल्याङ्कन भन्ने हुनेछ। सायद यो वर्ष बाघ वर्षमा चीन या त नम्बर 1 मा उक्लने छ, या दोस्रोबाट तेस्रोमा जान सक्छ, या थोरै गडबडी हुन सक्ने सम्भावना चाहिँ बलियो छ। अब यो प्रतिरोध गरेर, सामना गरेर आफ्नो मेहनतद्वारा आफूलाई चाहिँ अब अगाडि लान सक्यो भने त पहिलो हुने सम्भावना बढी छ। तर अन्तर्राष्ट्रिय शक्ति सन्तुलन कसरी अगाडि बढ्छ भन्ने हिसाबले अब गोरु वर्गको चीन आफैमा सामर्थ्य चाहिँ राख्छ, तर पनि समय चाहिँ अत्यन्त प्रतिकूलै छ। यो विश्व शक्ति सन्तुलनमा चीनले आफ्नो पुनर्मूल्याङ्कन सायद यो वर्ष गर्नुपर्ने हुनसक्छ। चीनले यस वर्ष कठोर कदम र अनावश्यक जोखिम मोल्नु हुँदैन। बाघ वर्ष हो, अब गोरु वर्गको भएपछि धेरै चाहिँ टकरावमा जाने, द्वन्द्वमा फस्ने, द्वन्द्व निम्त्याउने कार्यहरू र चाहिँ जोखिमपूर्ण कदमहरू चाल्नु हुँदैन। यो वर्ष चीनले चाहिँ आफूलाई एउटा धैर्यता कायम गर्न सक्नुपर्छ र यो विभिन्न क्षेत्रको विरोधहरूलाई सामना गरेर यो वर्षलाई कटाउन सक्यो भने अर्को वर्षदेखि चीनले फेरि फड्को मार्न सक्छ। त्यस कारणले चीनको लागि यो वर्ष चुनौतीपूर्ण छ। चीन महाशक्ति बन्ने सम्भावनालाई यो वर्षलाई कसरी चाहिँ उसले ट्याकल गर्छ अथवा सामना गर्छ भन्ने कुराले नै निर्धारण गर्नेछ। सरी, अब चीनपछि हामी संसारकै महाशक्ति राष्ट्र अमेरिकाको बारेमा कुरा गर्दैछौँ। अमेरिका 1990 मा जब चाहिँ सोभियत रुसलाई विघटन गराउन सफल भयो, त्यस पछाडि ऊ संसारकै नम्बर 1 शक्तिको रूपमा रहिरहेको छ। ऊ हरेक क्षेत्रमा सैन्य, आर्थिकदेखि लिएर हरेक क्षेत्रमा चाहिँ आफूलाई प्रथम स्थानमा उभ्याएको छ अमेरिकाले। अमेरिकाको वर्ग के होला त्यो तपाईँ हामीलाई उत्सुकता हुन्छ। अमेरिका जान सारा संसारभरका मान्छेहरू लालायत हुन्छन्। ऊ एउटा शक्ति सम्पन्न राष्ट्र हो।
त्यस कारणले अमेरिकाको वर्ग के होला, अमेरिका कुन वर्षमा चाहिँ स्थापना भया होला भन्ने चाहिँ हामीलाई चासो चाहिँ हुन्छ। अमेरिका खासमा भन्ने हो भने बाँदर वर्षमा जन्मिया हो, स्थापना भएको बाँदर वर्ग हो उसको। त्यस कारणले ऊ अलिक चलाक छ। अमेरिका स्वभावैले चलाक छ। ऊ अत्यन्त कूटनीतिक ढङ्गले चल्न सक्छ, आक्रामक ढङ्गले पनि जान सक्छ। उसले 100 देखि 1000 वर्षको योजनाहरू बनाएर अगाडि बढ्छ हैन। संसारभरको चाहिँ थिङ्क ट्याङ्कहरूलाई उसले किनेर आफ्नो देशको रक्षाको लागि, सुरक्षाको लागि, योजनाको लागि प्रयोग गर्छ। त्यस कारणले चीन चान्चुने होइन, के अरे अमेरिका चान्चुने होइन, बाँदर वर्ग हो, बाँदर वर्षमा स्थापना भएको देश हो। त्यसै कारणले पनि ऊ संसारको सबै राष्ट्रहरूलाई झगडामा फसाएर, युद्ध र वाद विवाद झै झगडा निम्त्याएर आफ्नो हात हतियार बेच्न सफल हुन्छ। ऊ अत्यन्त चलाक छ, ऊ अत्यन्त कूटनीतिक छ र आक्रामक पनि छ हैन। बाँदरको स्वभाव कस्तो हुन्छ, बाँदरको चाहिँ साँच्चीकै नमुना भनेको अमेरिका नै हो। हामीले यो गणना चाहिँ विभिन्न जनावरको आधारमा गर्ने भए हुनाले जनावरकै प्रभाव चाहिँ त्यो वर्गमा अथवा त्यो वर्षमा जन्मिनेहरूलाई पर्छ भनिन्छ हैन। त्यो भए हुनाले तैपनि यो बाघ वर्षमा अमेरिकालाई चाहिँ सहज भने छैन, किनभने बाघ सबै चाहिँ जङ्गलको चाहिँ प्राणीहरूको, जीवजन्तुहरूको चाहिँ राजा हो, खास गरी चाहिँ जनावरहरूको, जीवजन्तुहरूको चाहिँ राजा हो। त्यस कारणले ऊ बाँदर वर्ग भएको हुनाले उसलाई पनि सहज छैन। बाँदरमाथि पनि बाघ त हावी हुन्छ नै। यो बाघ वर्ग हो, बाघ वर्ष हो, ऊ आरामसँग बस्न पाउने नै छैन। अत्यन्त चाहिँ स्पिडमा, अत्यन्त तनावमा यो बाघ वर्ष उसले गुजार्नु पर्नेछ। शत्रुहरूले आक्रमण गर्न सक्ने सम्भावना प्रबल छ। अमेरिकामाथि दुश्मन राष्ट्रहरूले अथवा चाहिँ आतङ्कवादीहरूले अथवा चाहिँ उसको विपरीत शक्तिहरूले, उसको विरोधीहरूले चाहिँ अमेरिकामाथि फेरि पनि यो वर्ष पनि आक्रमण गर्न सक्ने सम्भावना चाहिँ प्रबल छ। आर्थिक सङ्कटमा चाहिँ एकदमै फस्न सक्छ अमेरिका यो वर्ष। आफ्नो ऋण बढ्नेछ, ऋणमा चल्नुपर्ने हुनसक्छ अमेरिका यो वर्ष। नयाँ कार्य गर्नु उपयुक्त छँदै छैन। अमेरिकाको अवस्था यो वर्ष कमजोर रहनेछ हैन। अमेरिकालाई यो बाघ वर्ष अत्यन्त कठिन देखिन्छ। चीन गोरु वर्ग हो र गोरु वर्गलाई भन्दा पनि अमेरिकालाई, बाँदर वर्गलाई खासमा चाहिँ यो बाघ वर्ष प्रतिकूल छ, तुलनात्मक रूपमा प्रतिकूल छ। त्यसै गरी 1990 भन्दा अगाडिको संसारकै महाशक्ति राष्ट्र रुसको बारेमा विश्लेषण गर्न चाहन्छु। अब रुस चाहिँ यो वर्ष उसले आफूलाई कसरी अगाडि बढाउँछ। यतिखेर तपाईँहरूलाई थाहा नै छ, युक्रेनमा रुसले 1 लाखभन्दा बढी सैनिकहरू तैनात गरिसकेका छ। त्यसमा अमेरिका प्रति काउन्टर गर्नको लागि अगाडि छ। त्यसमा अन्य शक्ति राष्ट्रहरू चाहिँ यो किता र त्यो कितामा उभिने क्रम जारी छ। तनाव एकदमै अगाडि बढिरहेको छ। योभन्दा 4-5 वर्ष अगाडि नै रुसले क्रिमियालाई आफ्नो राष्ट्रमा गाभिसकेका छ। खास गरी 1990 मा अमेरिकाले रुसलाई फुटाएपछि 15वटा प्रान्तहरूमा स्थापना भएको रुस फुटेर चाहिँ विभिन्न प्रान्तहरूमा फुटेर विभिन्न राष्ट्रहरूको निर्माण भयो। त्यस पछाडि रुस कमजोर भएर अमेरिका शक्तिशाली भयो। यतिखेर रुसमा 25 वर्षदेखि शासन गरिरहेका भ्लादिमिर पुटिन राष्ट्रपति हुनुहुन्छ। अब भ्लादिमिर पुटिनको रणनीति सुरुबाटै हेर्दाखेरि रुसलाई फेरि पनि महाशक्तिको रूपमा उभ्याउने र आफूबाट 1990 पछि फुटेर बनेका देशहरूलाई क्रमशः आफ्नो प्रभाव र दबावमा राख्ने, सकेकोहरूलाई आफ्नो राष्ट्रमा गाभ्ने योजनाका साथ अगाडि बढेको छ र त्यसमा धेर थोर सफल पनि हुँदै आएको देखिन्छ।
अब रुस चाहिँ फेरि अहिले संसारको सबभन्दा भूगोलको हिसाबले सबभन्दा ठुलो देश हो। चीन जनसङ्ख्यामा सबभन्दा ठुलो र जमिनमा रुस सबभन्दा ठुलो हो। अब यो रुस र चीन दुईटै देशमा लगभग समाजवादी सिद्धान्तमा अगाडि बढेको देशहरू हुन्। लगभग हामी उनीहरूलाई कम्युनिस्ट देशहरू भन्न सक्छौँ। तर अमेरिका भने त्यसको विपरीत देश हो, पुँजीवादी देश हो हैन, अलि डेमोक्रेटिक टाइपको देश हो। अब रुस आफै भने भेडा वर्ग हो। रुस भेडा वर्गमा स्थापना भएको पाइन्छ। अब भेडा वर्गको रुसलाई यो बाघ वर्ष कसरी अगाडि बढ्छ त? यो वर्ष उसलाई मिश्रित नै छ। प्रतिस्पर्धीसँग कठोर सङ्घर्ष गर्नुपर्ने हुन्छ, पर्ने नै भयो। बाघ त भेडाको मृगको त दुश्मनै हो, उस्तै परे खाइदिइहाल्छ हैन। आन्तरिक मामला शान्त रहनेछ। रुसको आन्तरिक मामला भने शान्त नै रहनेछ। उसले आफ्नो कन्ट्रोललाई, आफ्नो राज्य सञ्चालनलाई व्यवस्थित ढङ्गले नै अगाडि बढाउनेछ। भ्लादिमिर पुटिन त्यहाँको सर्वशक्तिमान राष्ट्रपति छँदैछ, उसको चाहिँ पकड कायमै रहने देखिन्छ देशभित्र। तर मित्र शक्तिलाई दुःख आइपर्नेछ। आन्तरिक मामिला ठिक भए पनि रुसलाई चाहिँ अब मित्र शक्तिहरूलाई, रुसको मित्र शक्ति राष्ट्रहरूलाई चाहिँ दुःखद समय छ यो वर्ष। नयाँ लाभदायी अवसरहरू प्राप्त हुनेछ। अब रुसलाई सकारात्मक पक्ष यो बाघ वर्षमा पनि के छ भन्दाखेरि नयाँ र लाभदायी अवसरहरू उसलाई प्राप्त हुनेछ। भनेको मतलब अहिले युक्रेनको विषयमा जसरी अगाडि बढेको छ त्यो लगायतको अन्य कुराहरू पनि उसको स्ट्राटेजीमा होला। यी सबै चिजहरूबाट उसलाई अवसरै प्राप्त हुने देखिन्छ, नयाँ लाभहरू हुने देखिन्छ रुसलाई। तर भेडा वर्ष भएको हुनाले उसले आफूलाई अलिक सुरक्षित चाहिँ राख्नुपर्छ, अलि बढी सङ्घर्ष चाहिँ गर्नैपर्छ। अन्तर्राष्ट्रिय शक्ति सङ्घर्षमा आउँदाखेरि उसले अलि बढी आफूलाई चाहिँ अब सुरक्षा चाहिँ आफ्नो पनि हेर्नैपर्छ, गर्नैपर्छ। अब म बेलायततिर जाँदैछु, इङ्ल्यान्ड। जुन बेला चाहिँ बेलायतको दबदबा संसारभरि थियो, भनिन्थ्यो कि बेलायतमा सूर्य अस्त हुँदैन, यति विशाल साम्राज्य उसले खडा गरेको थियो। संसारभरि उसले आफूलाई चाहिँ स्थापना गरिसकेका थियो। त्यो बेलायत कुन चाहिँ वर्गमा, कुन चाहिँ वर्षमा जन्मिया होला, स्थापना भयो होला भन्ने हामीलाई चासो र एउटा इन्ट्रेस्ट हुन्छ। बेलायत भने बँदेल अथवा सुँगुर वर्ग हो। उसलाई यो वर्ष दुःखद र कठोर हुनेछ। अब बँदेल हो हैन, बाघ वर्ष चाहिँ उसलाई अपोजिट भयो। खास गरी बाघको शिकारै हुने हो नि, बँदेल, मृग, अब अन्य जीवजन्तुहरू शिकार नभए पनि आक्रमणमा पर्ने हुन्छ। कठिनाइको सामना एक्लै गर्नुपर्नेछ बेलायतले पनि। यो वर्ष कठिनाइको सामना एक्लै नै गर्नुपर्छ। आर्थिक सङ्कट आइपर्नेछ, तर सहयोग पाउन सकिने छैन। आर्थिक सङ्कट पर्नेछ, फेरि सहयोग पाइन्न भनेपछि एकदमै कठिन समय हो बेलायतको लागि, इङ्ल्यान्डको लागि। अनपेक्षित दुर्घटना, अत्याधिक खर्च, कानुनी रूपमा दण्ड भोग्नुपर्ने, सायद बेलायतले अन्तर्राष्ट्रिय स्तरमा कानुनी झन्झटको सामना पनि गर्नुपर्ने हुनसक्छ। अथवा चाहिँ आफ्नै देशभित्र कानुनी विवादहरू हैन, संविधानमा, कानुनमा त्यस्ता विवादहरू उत्पन्न हुनसक्छ। बेलायतको चाहिँ संविधान संसारकै सबैभन्दा पुरानो र अलिखित संविधान भनिन्छ, सबभन्दा छोटो संविधान पनि भनिन्छ। त्यसमा चाहिँ पुनर्मूल्याङ्कन हुन सक्ने पनि हुनसक्छ हैन, कानुनी झन्झटहरू आउँछ भनेपछि त्यो पनि हुनसक्छ। सहयोगीहरूमाथि, सहयोगी राष्ट्रहरू, मित्र राष्ट्रहरूमाथि अथवा सहयोग गर्ने राष्ट्रहरूमाथि भरोसा गर्न सकिने अवस्था पनि छैन।
भनेपछि सबभन्दा बढी बेलायतलाई यो वर्ष आर्थिक सङ्कट पर्ने देखिन्छ। ऊ एक्लो पर्ने पनि देखिन्छ। यो अहिलेको अन्तर्राष्ट्रिय शक्ति सङ्घर्षमा बेलायतले आफूलाई कसरी प्रस्तुत गर्छ। हुन त ऊ अहिले पनि अमेरिकाको पक्षधर राष्ट्र हो। एकातिर रुस र चीन जस्ता देशहरू छन् भने अर्कोतिर अमेरिका र बेलायत देश जस्ता देशहरू छन्। उसले आफूलाई कसरी चाहिँ उभ्याउँछ त्यसमा पनि उसको चाहिँ अवस्था निर्भर गर्छ। अब सुँगुर वर्षको बेलायतलाई यो वर्ष त्यति धेरै अनुकूल देखिँदैन, कठिन समय छ। अब अर्को शक्ति राष्ट्र सुरक्षा परिषदको 5 वटा स्थायी राष्ट्रहरूमा फ्रान्स पनि छ। अब फ्रान्स पनि कुनै बेलाको विश्वको शक्ति सम्पन्न र 1 नम्बर शक्ति राष्ट्र हो। त्यो बेलायतभन्दा अगाडि हो हैन। 16औं शताब्दीतिर नै फ्रान्स चाहिँ तपाईँको संसारको शक्ति सम्पन्न राष्ट्र र संसारको राज्यवादी देश 1 नम्बर देश थियो। तपाईँको त्यस पछाडि फ्रान्सको वर्ग भनेको चाहिँ नेपालको जस्तै मुसा वर्ग हो। तपाईँ हामीलाई थाहा छ नेपाल पनि कुनै समय एकदमै शक्तिशाली राष्ट्र थियो। बेलायत जस्तो चीन जस्तो देशहरूसँग लडाइँ गर्न सक्ने, उनीहरूको सामना गर्न सक्ने, उनीहरूलाई कतिपय अवस्थामा युद्धहरूमा हामीले हराएको इतिहास पनि छ। फ्रान्स जस्तै नेपाल जस्तै फ्रान्स पनि मुसा वर्षमा स्थापना भएको देश हो, मुसा वर्गको देश हो। यो वर्ष सामान्य छ फ्रान्सको लागि। त्यति सुरक्षित महसुस गर्न भने सकिने छैन। सुरक्षाको महसुस चाहिँ फ्रान्सलाई पनि हुँदैन। अनपेक्षित कार्यहरू गर्नुपर्ने हुनसक्छ। अब अन्तर्राष्ट्रिय शक्ति सङ्घर्षमा चाहिँ शक्तिशाली देश भएको नाताले पनि उसले कसैको पक्षधरता लिनुपर्ने पनि हुनसक्छ। त्यो पक्षधरता लिने क्रममा उसले आफूलाई तटस्थ राख्न नसक्दाखेरि अनपेक्षित कार्यहरू गर्नुपर्ने हुनसक्छ। आन्तरिक विपत्ति आइपर्न सक्छ। सँगसँगै